गाइज वेलकम टु माई न्यू भ्लग होइन आजदेखि चाहिँ म टक्क रेगुलर भन्दा पनि टक्क यसो मिलाएर भ्लगहरू युट्युबमा हाल्ने भनेर सोचिरहेको छु होइन अनि टक्क लगाएर सबैले माया सपोर्ट दिनु होला। आज टक्क लगाएर मोमो बनाउनु आँटेको हामीले यहाँनिर डो काटेर ठिक्क बनाएको छौँ। त्यहाँनिर हाम्रो किना छ जो बनाउन नभ्याएको होइन नभ्याएर यतिकै राखिरहेको। अब टक्क लगाएर हामी एकजना बेच्ने एकजना बनाउने गर्छौँ। लेट्स सी है। This one is our kitchen. यहाँ देख्न सक्नुहुन्छ अब चाहिँ हामी टक्क लगाएर बफ मोमो बनाउँदैछौँ। I will teach how to make shape of momo है। इङ्ग्लिस चाहिँ फेरि टुट्या फुट्या गाँसो होइन हान्नुपर्छ कहिले कहिले होइन। देख्न सक्नुहुन्छ हाम्रो चाहिँ मोमो यस्तो पुरा हेर्नु न राम्रो मोमो मेकिङ न टक्क लगाएर हामी दुईजना साथीहरू म मेरो साथी है युवराज लुङ्गेले मगर हो चाहिँ न टक्क लगाएर हजुर त्यो चिन्नुहुन्छ होला उयामाई भनेर होइन अरे हजुरहरूले चाहिँ चिन्नुहुन्छ होला उयामाई भनेको नि देख्न सक्नुहुन्छ है। हामीले टक्क लगाएर मोमो कसरी बनाउनु पर्छ भनेदेखि यस्तो टक्क यहाँनिर पहिला यसरी च्याप्ने हो। यहीँ अगाडि आएर सिकाइदिन्छु म ल। यसरी कस्तो अप्ठ्यारो भयो त्यो पनि यहाँदेखि यसरी यहाँ पहिला सुरु एकचोटि च्याप्ने त्यसपछि यहाँ यस्तो यस्तो गर्दै यो बुढी औँलालाई चाहिँ यहाँबाट नहटाउने बिस्तारै बरु सार्दै लिएर जाने त्यो टक्क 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 लिएर जाने अनि यस्तो हुनुपर्छ हाम्रो चाहिँ यहाँनिर फेरि कस्तो टल्केकोमा यहाँनिर चाहिँ यस्तो खोपिल्डो जस्तो हुनुपर्छ हाम्रो होइन। अनि टक्क लगाएर यो च्याप्दै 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 गएपछि लास्टमा यस्तो गोलो जस्तो हुन्छ अनि हेरेर टक्क लगाएर हामीले यसलाई यहाँ गोलोमा जोडिदिने अनि फाइनली गाइज हाम्रो मोमो रेडी भयो। यस्तो हुन्छ हाम्रो मोमोको सेप चाहिँ यो चाहिँ बफ मोमोको सेप हो होइन त्यही हो। टक्क लगाएर कन्टेन्ट क्रिएटर बनिदिनु भनेको नि भन टक्क लगाएर बन्नुपर्छ कि कस्तो हो हाम्रो सो कमेन्टतिर पाऊँ है। केमा तेरोमा छ है बस न अन गर्न लाइभ बस्नु टक्क लगाएर हो होइन साथीभाइहरू होइन टक्क लगाएर लाइभ बस्दै हो यता युट्युबमा नि भिडियो बनाउँदै हो टक्क लगाएर सब बस दिनु पऱ्यो नि त होइन कि कस्तो हो केटा यार। We should make momo like this. Okay, nice. I like it, baby. Folks भनेको कुरा नि हुन्छ नि त न केटा हो। यही दाजुभाइ दिदीबहिनीहरू वाट्सएप कहीँ कतै केही गल्ती भइहालेछ भने टक्क लगाएर को कोले हेर्नुहुन्छ यसो कमेन्टमा सोधिदिनु न है। सो म पनि युट्युबमा पाइलट टेकौँ कि भन्ने सोचिरहेको छैन। लेट्स सी अब के हुन्छ हजुरहरूले साथ सपोर्ट कति दिनुहुन्छ बोल्नु लाग्दो हुन्छ क्या उनका टक्क तर त्यस्तो खासै म लजाउने खालको मान्छे आइम नट साई पर्सन या नाइस लाइक दिस। अब हामीले चाहिँ यो सब मोमो बनाएपछि टक्क लगाएर अनि खाजा खानुपर्ने हुन्छ अनि स्टाफलाई खाजा बनाएको नि आज म यही हो यो मोमो बनाएको अनिखेर स्टाफलाई खाजा बनाइदिएको त्यतिखेर त्यस्तै रियाक्सन हेरौँ। लेट सी के हुन्छ मुड पनि चेन्ज हुनसक्छ। ओ यहाँ किचनमा बसेर चाहिँ के उता छिटो बेला अब साथी वेयर आर यु गोइङ म्यान बरफ ल्याइदेऊ न शान्ति। Guys, like this we should make momo like this. मनी लर्निङ फेजमै छु होइन तर हल्का अब भन्नुपर्दा चाहिँ म चाहिँ कुक
गरिरहेको हो। मैले काम चाहिँ सानैदेखि गरेँ हो होटल लाइनमा, बट आफ्नैतिर मात्रै गरेको थिएँ क्या। त्यो काम जब रेगुलर त्यस्तो गरेको थिएन। रेगुलर चाहिँ मैले आफ्टर एससी गरेको। ट्याक्कै कति भयो भनेदेखि वैशाख 9 गतिबाट म काम सुरु गरेको। भनौँ न अब भइसक्यो 1 वर्ष क्रस भनौँ न अब होइन, 1 वर्ष क्रस भइसक्यो। म पनि डिसवासरबाट सुरु भएको हो गाइजहरू। हाम्रो मोमो चाहिँ यस्तो बनिसकेको छ, भइसक्यो यो। अब हामीले अर्को बनाउनु पर्ने हुन्छ है गाइजहरू। यहाँ देख्न सक्नुहुन्छ तपाईँले टक्क लगाएर हाम्रो गार्डन यस्तो भइसकेको छ होइन। टक्क लगाएर हाम्रो यस्तो भइसकेको छ होइन। अनिखेर अब हाम्रो यस्तो हुँदैछ। हाम्रो अब यो मोमोबाट चाहिँ कत्तिकै जुस आउँदो रहेछ हेर्नुहोस्। त्यहाँनिर टक्क म यहाँ काट्दैछु होइन। टक्क लगाएर हेर्नु म पुरा पानी आउने भएर। ओ माई गड वाट अ नाइस लभली। ओ मेरो मुखबाटै पानी आयो। ओ माई गड। तपाईँहरू नि यस्तै खानु मन छ भने गागल फेरि सेकेन्ड रिभर साइड